बंगलादेशको दक्षिणपूर्वी सीताकुण्ड क्षेत्रमा एक अक्सिजन प्लान्टमा विस्फोट हुँदा कम्तीमा 6 जनाको ज्यान गएको छ भने 30 भन्दा धेरै घाइते भएका छन्। उनीहरूलाई अस्पताल भर्ना गरिएको छ। राजधानी ढाकाबाट झन्डै 220 किलोमिटर टाढा सीताकुण्डमा अक्सिजन प्लान्टमा शनिबार बेलुका विस्फोट भएको हो। यो विस्फोटको आवाज 2 किलोमिटर टाढासम्म सुनिएको प्रत्यक्षदर्शीलाई उद्धृत गरी समाचार संस्था रोयटर्सले जनाएको छ। अग्नि नियन्त्रक टोलीले राति नै आगो निभाएका छन्। अघिल्लो वर्ष जुनमा पनि बङ्गलादेशको एक अक्सिजन प्लान्ट नजिक कन्टेनर डिपोमा विस्फोट हुँदा 50 जनाको ज्यान गएको थियो, झन्डै 200 जना घाइते भएका थिए।